प्रधानजीलाई कि साथ दिनुहोस्, तपाईँले साथ दिनुहोस्, तपाईँ साथ हो, होइन भने तपाईँ जानुहोस्, त्यसको ठाउँमा अर्को आउँछ हामीले चाहिँ बहुमत पुर्याएर हामी पारित चाहिँ गर्छौँ। प्रचण्ड माधव नेपालले शेरबहादुर देउवासँग कुद्दै गएर उहाँहरूले भन्नुभयो हामी एमसीसी पास गर्छौँ, गठबन्धन जोगाइदिनुहोस्, हामीलाई सडकमा नफालिदिनुहोस् प्रभु भनेपछि उनले हेर्छु कतिको इमान्दार छौ, इमान्दार रहेछौ भने ठिक छ भनेर प्रधानमन्त्रीले तपाईँ सत्तामा पनि बस्ने, तर पनि मार्ने, अनि चाहिँ बाहिर चाहिँ राष्ट्रवाद अनि भित्र चाहिँ राष्ट्रघात गर्न तपाईँले पाइँदैन। नेकपा एमाले राष्ट्रिय हित, जनताको हित, देशको विकास, अन्तर्राष्ट्रिय सम्बन्ध लगायतका तमाम कुराहरू हेरे जे गर्नु राष्ट्रका लागि उचित हुन्छ त्यो मात्रै गर्छ। हामीले चीनबाट पनि सहयोग लिने, किन बिआरआईमा हामीले हस्ताक्षर गरिसकेका छौँ, चीनको पैसा पनि ल्याउने, भारतबाट हामीले विकास सम्झौता गरेकै हो त्यो रोकिएर बसे त्यसबाट पनि ल्याउने, अमेरिकाबाट एमसीसी सम्झौता आउने पैसा त्यो पनि लिने, तिनै थरीको पैसा लिने, देश बलियो बनाउने, यहाँ उद्योग धन्दा खोल्ने, यहाँ हाम्रा युवालाई देशमै राख्ने। एमसीसी को चर्चा चलिरहेको छ, तपाईहरुलाई अलिकति एमालेको दृष्टिकोण पनि सुन्न मन लाग्यो होला। अलिकति इतिहास भन्नु पर्यो। बाबुरामले किन राष्ट्रघात गर्नु छ भन्नुहोस्? बाबुराम कहीँ नबिग्ने मान्छे हो, ऊ चोर हो, ठग हो, पैसा माग्दै हिँड्नुपर्ने मान्छे हो, आफ्नो चाहिँ क्षमता प्रयोग गरेर पेट पाल्न नसक्ने मान्छे हो भन्नुहोस् तपाईँले। त्यसो हो होइन भने बाबुराम जस्तो मान्छे किन कसैको दलाल बन्न जरुरी छ? हामीले भनेकै न्यायाधीश चाहिन्छ भनेर खुलेआम सेटिङ, दुनियाँका अगाडि निर्लज्ज सेटिङ गर्ने, अनि सेटिङका कुरा गर्ने फेरि एउटाका पूर्व देखानको त कुरा आयो, अरूका कुन देखान, कुन भाइ, कुन भतिजा, कुनको राजदूत, कुनका जीएम, कुनका नियुक्ति कहाँ भएका छन्, कसले के नियुक्ति पाएको छ त्यो कुरा पनि भन्नुहोस् न श्रीमानजीहरू। अथवा हाम्रा वरिष्ठ बलिया वकिलहरू छन् नि, ठुल्ठुलो आवाज गर्दा भन्नुहोस् न कहाँ सेटिङ छ। त्यो त केपी ओलीले त संविधान बर्बाद पार्छन् कि भनेर हामीले चाहिँ प्रतिगमन भनेका थियौँ। अब त देशै खतरामा परिसक्यो भने के हुन्छ? संविधानभन्दा देशमाथि हो कि होइन भने देशैले बर्बाद पार्न खोज्ने शक्तिहरू, अब हामीले के भन्ने? सम्झौता गरेपछि कार्यान्वयन भइसकेको थियो, त्यो भइसकेको कुरो संसदमा लानुपर्छ भनेर विदेशीले भन्ने, हामीले हाम्रो संसदमा लान हुँदैन, सुटुक लुकाएर गर्नुपर्छ भन्ने प्रचण्ड नीतिले नै, संसद छल्ने नीतिले नै, जनप्रतिनिधि संस्था छल्ने नीतिले नै, जनतालाई नबताइकन सटाकसुटुक भित्रभित्र एमसीसी गर्ने नीतिले नै त्यो एमाले गर्दैन। त्यसकारण एमाले संसदमा पेश गर्यो, संसदले छलफल गरेर निर्णय गरोस्। एमसीसी को चर्चा चलिरहेको छ, तपाईहरुलाई अलिकति एमालेको दृष्टिकोण पनि सुन्न मन लाग्यो होला। अलिकति इतिहास भन्नु पर्यो। सम्झौता गरेपछि कार्यान्वयन भइसकेको थियो, त्यो भइसकेको कुरो संसदमा लानुपर्छ भनेर विदेशीले भन्ने, हामीले हाम्रो संसदमा लान हुँदैन, सुटुक लुकाएर गर्नुपर्छ भन्ने प्रचण्ड नीतिले नै, संसद छल्ने नीतिले नै, जनप्रतिनिधि संस्था छल्ने नीतिले नै, जनतालाई नबताइकन सटाकसुटुक भित्रभित्र एमसीसी गर्ने नीतिले नै त्यो एमाले गर्दैन। त्यसकारण एमाले संसदमा पेश गर्यो, संसदले छलफल गरेर निर्णय गरोस्। हामीले भनेकै न्यायाधीश चाहिन्छ भनेर खुलेआम सेटिङ, दुनियाँका अगाडि निर्लज्ज सेटिङ गर्ने, अनि सेटिङका कुरा गर्ने फेरि एउटाका पूर्व देखानको त कुरा आयो, अरूका कुन देखान, कुन भाइ, कुन भतिजा, कुनको राजदूत, कुनका जीएम, कुनका नियुक्ति कहाँ भएका छन्, कसले के नियुक्ति पाएको छ त्यो कुरा पनि भन्नुहोस् न श्रीमानजीहरू। अथवा हाम्रा वरिष्ठ बलिया वकिलहरू छन् नि, ठुल्ठुलो आवाज गर्दा भन्नुहोस् न कहाँ सेटिङ छ। बेलायतबाट फर्किँदै गर्दा एयरपोर्टमा शेरबहादुर देउवाजीले बोल्नुभयो, हामीले पत्र पठाएका छौँ प्रचण्डजीले र मैले भनेर। प्रचण्डजीले के भन्नुभयो मैले भनिरहनुपर्छ जस्तो लाग्दैन, यो झुटो पठाएकै छैन त्यस्तो केही। उथलपुथलपूर्ण भएको तपाईँलाई थाहै छ। एमसीसी को मुद्दा एउटा चाहिँ विकास परियोजनाको एउटा मध्य सम्झौता थियो, त्यो यस्तो गिजोले यस्तो एउटा घाउ त्यो बन्दै गएको छ, त्यो घाउलाई निको पार्ने अप्ठ्यारो हुने हो कि भन्ने जस्तो अवस्था पनि छ। फेरि पनि जुनसुकै समस्याको पनि समाधान निस्कन्छ र यसलाई हामी छिटै नै त्यो दिशातिर जाँदैछौँ। अब अहिले म आफै पनि त्यसैको निम्ति दौडधुप गर्नु छ, अहिले पनि म बिचैमा दौडिन जानु पर्यो। एउटा उच्च तहबाटै फोन आयो, अब यहाँ त्यो राष्ट्रिय राजनीति नै कोल्टे फेर्छ कि भन्ने यस्तो पनि भइरहेछ।
छ। जसरी अहिले हामीले हिजो केपी ओलीको चाहिँ यो संविधानलाई नै भत्काउने जुन खतरा त्यहाँ बनेको थियो, दुई पटक संसद विघटन गरेर त्यसले अन्ततः संविधान नै विघटन गर्छ कि भनेर हामीले प्रतिगमन विरोधी आन्दोलन हामीले लड्यौँ र त्यसै क्रममा हामीले यो गठबन्धन बनायौँ। तर अहिले जुन एमसिसीको एउटा विषय छ, यसलाई यति ठुलो विषय बनाउनै जरुरत थिएन। हामी सबैले मिलेर 2066 सालमा माधव कुमार नेपाल प्रधानमन्त्री छँदादेखि यो प्रक्रिया जुन सुरु भयो। अब हाम्रो जस्तो देशमा विकास बाहिरबाट रकम नल्याइकन हुँदैन। जतिसुकै हामीले सरकार ठुला कुरा गरे पनि पुँजी, श्रम र बजारले मिलेर नै विकास हुने हो, औद्योगिक विकास हुने हो। पुँजीको अभाव छ। यसै पनि हामीले विदेशबाट चाहिँ 18-19 खर्ब रुपियाँ ऋण लिएर प्रत्येक वर्ष 2-3 खर्ब ऋणसम्म ब्याज तिरिराखेका छौँ। यस्तो अवस्थामा कसैले चाहिँ एउटा चाहिँ निर्ब्याजी अथवा ऋण दिन्छ अथवा चाहिँ एउटा अनुदान सहयोग दिन्छ भने त्यो लिनुपर्छ भनेर 66 सालमा माधव नेपाल प्रधानमन्त्री भएदेखि नै यसको निम्ति प्रक्रिया अगाडि बढ्यो। झलनाथको पालामा अगाडि बढ्यो। मेरो पालामा आएर नेपाल चाहिँ त्यसको निम्ति चाहिँ अब क्वालिफाई गर्यो भनेर सूचना यो त्यो संस्थाले जारी गर्यो र त्यसपछि फेरि अगाडि बढ्यो। खिलराज रेग्मी, सुशील कोइराला, केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउबा हुँदै यो प्रक्रिया चाहिँ अगाडि बढेर आएको। विगत 12 वर्षका 8 जना प्रधानमन्त्रीहरूको पालामा यो प्रक्रिया चाहिँ अगाडि बढेको छ। हो, यसरी हेर्दा त्यो भाषा पछि हाम्रो पालामा त समझदा भइसकेका थिएन, एउटा प्रक्रिया मात्रै सुरु भएको थियो। पछि गएर यो शेरबहादुरजीको पालामा र प्रचण्डजीहरूको संयुक्त सरकार भएको बेलामा पहिलो सहमति भयो र पछि हाम्रो केपी शर्मा ओलीको पालामा चाहिँ दोस्रो चाहिँ सम्झौता त्यसमा भएर यो अगाडि बढेको चाहिँ विषय हो। यसमा हामी सबै यसमा संलग्न भइसकेका छौँ। अहिले कोही पनि पानीमाथिको उभानो भन्नु चाहिँ मिल्दैन। तर अहिले पछि के हो भने जुन नेकपाको संयुक्त सरकार थियो, खास गरी प्रचण्डजी र ओलीको बिचमा जुन सत्ता सङ्घर्ष चल्यो अनि त्यसपछि चाहिँ को राष्ट्रवादी हुने, किन नेपालमा त कोही काम गर्न पर्दैन, अहिलेपछि निधाएर बस्छन्। जनताको यत्र समस्या छ, गरिबी छ, बेरोजगारी छ, शिक्षा स्वास्थ्यको व्यापारीकरण छ, मान्छे भोकै मरेको छ, औषधि नपाएर मरेको छ, त्यसमा चासो हुँदैन, कोही सडकमा आउँदैन। तर राष्ट्रवाद भनिदियो कसैले भने त्यो सक्कली राष्ट्रवाद हो, नक्कली राष्ट्रवाद नहेरिकन मान्छे जुरुक्क उफ्रिएर चाहिँ सडकमा चाहिँ पुग्छ। यस्तो हाम्रो नेपालको जुन अवस्था छ। अनि यिनी अवसरवादी नेताहरूले सत्तामा छँदा एउटा कुरा गर्ने, लम्बसार परेर चाहिँ सम्झौता गर्ने। अस्ति भर्खर चाहिँ प्रधानले अमेरिकाले लेखेको चिठी तपाईँले देखिसक्नुभयो। भदौमा चाहिँ लेख्ने अनि पुसमा आएर चाहिँ फेरि पारित गरिदिने भनेर आफ्नो पार्टीमा लाग्ने। यसरी पिपल पार्टीको पनि एउटा हद हुन्छ नि। त्यसले यस्तो प्रकारको जुन अवसरवाद नेपाली राजनीति जुन देखियो, त्यसले गर्दा यो गिजोलिएको छ। हामीले के प्रयत्न गर्दैछौँ भने यसलाई सकेसम्म राष्ट्रिय सहमति बनाएर लानुपर्छ। जेसुकै भने सामान्य विषय थियो, ठुलो विषय थिएन। तर विषय ठुलो बनाइसकेपछि जनतामा तलैसम्म जुन एउटा भ्रम परिरहेको छ, यस्तो अवस्थामा एउटा राष्ट्रिय सहमति बनाएर पारित गरेर हामी जानुपर्छ। नलिँदा के हुन्छ, पैसा नलिए पनि हुन्थ्यो। तर हुन्छ के भने भारत, चीन र अमेरिकाको जुन खालको सिजतानी परेको देख्नुभयो। शीतयुद्ध जुन बन्दैछ, शीतयुद्धको चाहिँ पहिलो लहर बाँकी युद्धको रूपमा आएको त देख्नुभयो। विदेशी दूतावासहरूले मन्त्रालयबाट चाहिँ कहिले उत्तरबाट कहिले पश्चिम र दक्षिणबाट वक्तव्य आएको तपाईँले देखिरहनु भएको छ। भनेको त्यो त यो जुन खालको शीतयुद्ध हाम्रै सिमानामा अहिले आउँदैछ, यसलाई व्यवस्थापन गरिनु भने के हुन्छ। युक्रेन भर्खर देख्नुभयो तपाईँले। अब हेर्दै चाहिँ रुसले गरेर चाहिँ पुरै चाहिँ त्यो देशलाई कब्जै गरिदियो। अरू कराएको छैन, वक्तव्य दिएका छन्, बसिया छन्, उसले कब्जै गरिदियो भने त्यो युक्रेनबाट हामी धेरै सिक्न जरुरी छ। युरोप र चाहिँ रुसको बिचमा थियो, त्यसले ठिक ढङ्गले सन्तुलन मिलाउन पर्थ्यो। तर त्यहाँ कहिले यता कहिले उता गर्दाखेरि अनि त्यसपछि त्यो खिचातानीमा पुरै देश चाहिँ बर्बाद हो। भने हाम्रो जस्तो देश जो भारत र चीनको बिचमा छ, अमेरिकाको उहिलेदेखि 70 वर्षदेखि यहाँ चासो छ। अब आउँदो जुन शीतयुद्ध हुन्छ त्यो चीन एकापट्टि, भारत र अमेरिका अर्कोपट्टिको रूपमा यो शीतयुद्ध यहाँ हुँदैछ। यसको सन्तुलन हामीले मिलाउन सकेनौँ भने अब त संविधान मात्रै च्यातिने होइन। मैले अस्ति पनि सङ्केत गरेँ, हिजो त केपी ओलीले त संविधान बर्बाद पार्छन् कि भनेर हामीले चाहिँ प्रतिगमन भनेका थियौँ। अब त देशै खतरामा परिसक्यो भने के हुन्छ। संविधानभन्दा देशमाथि हो कि होइन भने देशलाई बर्बाद पार्न खोज्ने शक्तिहरू र अब हामीले के भन्ने, त्यसलाई महाप्रतिगमनकारी महाप्रतिक्रान्तिकारी भन्नुपर्छ कि पर्दैन। यस्तो अवस्थामा चाहिँ हामीले यो सन्तुलन मिलाएर यसलाई अगाडि बढाउने प्रयत्न गर्दैछौँ। हाम्रो प्रयत्न विशेषतः तपाईँले देखिरहनु भएको छ। धेरै साथीहरू लाग्छ यो एमसिसी बारे दाइ नबोलिए हुन्थ्यो भन्ने, गजब हुन्थ्यो, आँखा चिप्लेर सिरा गोडेर बस्न पाए हुन्थ्यो। तर समस्या छ, समस्या झाकछोप गरेर हुन्छ, समाधान खोज्नु परेन। समाधान भनेको के भने हाम्रो जस्तो एउटा सानो गरिब देशले, यस्तो भूराजनीतिक चपेटामा परेको देशले हामीले चीनबाट पनि सहयोग लिने, किन बिआरआईमा हामीले हस्ताक्षर गरिसकेका छौँ, चीनको पैसा पनि ल्याउने, भारतबाट हामीले विकास सम्झौता गरेकै हो
त्यो रोकिएर बस्यो, त्यसबाट पनि ल्याउने, अमेरिकाबाट एमसी समुदाय आउने पैसा त्यो पनि लिने, तिनै थरीको पैसा लिने, देश बलियो बनाउने, यहाँ उद्योग धन्दा खोल्ने, यहाँ हाम्रा युवाहरू यहीँ देशमै राख्ने, युवाहरू देशमा बसे देश धनी भयो भने अनि कोही आने लड्न सकिन्छ। अहिले कोसँग लड्नुहुन्छ भन्नुहोस् त? हाम्रै सब दाजुभाइ युवाहरू चाहिँ खाडी मुलुकमा गएर रगत पसिना उहाँ बगाइरहेछ, मान्न भोलि आएर युक्रेन जस्तै हामी यहाँ आक्रमण गर्ने कसले? तपाईँ हामी बुढाबुढी, तपाईँहरू अलिअलि युवा यहाँ देख्छु काठमाडौँमा, अनि हामी बुढाबुढीले लड्ने, युवाहरू पहिले देशभित्र राखौँ न, अनि त्यसपछि लडौँला। अनि त्यो सच्चा देशभक्ति हुन्छ, त्यो सच्चा राष्ट्रवाद हुन्छ। त्यसैले अहिले हाम्रो धारणा भनेको सबैबाट सहयोग लिने, देशलाई बलियो बनाउने, अनि देशपछि बल्ल कसैले न्यु खोज्यो जोरी खोज्यो भने लड्न सकिन्छ, देश बचाउन सकिन्छ। देश कङ्गाल पारेर आफ्नै नागरिकलाई विदेश पठाएर हामीले सरकार कुरा गर्दा जनताको अगाडि त बडो राष्ट्रवादी त देखिन्छ। हामी राष्ट्रवादी होइन, राष्ट्रवाद भनेको अर्कालाई घृणा गर्ने हो, देशभक्ति भनेको आफ्नो देशलाई माया गर्ने हो। त्यसले हामी देशभक्त हौँ, हामी राष्ट्रवादी होइनौँ। त्यसैको निम्ति सबैसँग सहयोग लिएर हामीले देश समृद्धि बटाउने बाटोमा हामी जानुपर्छ। त्यसको निम्ति छिटै अब संसदमा यो प्रस्तुत भएको छ, जुन दोहोरे खालको चाहिँ नीति छ, यो चाहिँ हुनु हुँदैन। मैले स्पष्ट ढङ्गले भनेको छु संसदमा पनि, अब बाहिर पनि मैले भनेको छु, फेरि पनि म यहाँ भन्न चाहन्छु, यो एमसिसी सहमतिबाट अब हामी पछाडि हट्दाखेरि ठुलो एउटा सङ्कट हामीसँग आइपर्दैछ। त्यसले राष्ट्रिय सहमति बनाएर यसमा जानुपर्छ। त्यसको निम्ति अब पारित गर्दा स्पष्ट बहुमतले पारित गर्नुपर्छ। कोही मान्छे लटरपटर पारेको मान्छे ल हामी छोडिदिन्छौँ, हामी चाहिँ बाहिर गइदिन्छौँ, तपाईँ पास गर्नुहोस् भनेर झिनो मतले चाहिँ अब चाहिँ संसदमा उपस्थितिको बहुमत, संसदको उपस्थिति 68 जना भए कोरम पुग्छ, 68 को आधा भए 35 हुन्छ। अनि 35 जनाले पारित गर्ने यस्तो महत्त्वपूर्ण मुद्दा हुँदैन। संसदको अहिलेको सङ्ख्या 275 हो, भले 271 सङ्ख्या छ। हामीले 275 को संसद मान्ने हो भने 275 को चाहिँ आधा भनेको 138 हुन्छ। 138 भन्दा माथि पुर्याएर नै यसलाई पास गर्नुपर्छ। त्योभन्दा तल लटरपट कर्मकाण्ड गरियो भने जनतामाथि धोका हुन्छ, त्यसो गर्न पाइँदैन। त्यसले मेरो विनम्र आग्रह छ, खास गरी मेरा पुराना मित्र प्रधानजीलाई, कि त तपाईँले यसलाई साथ दिनुहोस् र 138 पुर्याएर पारित गर्नुहोस्, र होइन भने तपाईँ सत्तामा पनि बस्ने, तर पनि मार्ने, अनि चाहिँ बाहिर चाहिँ राष्ट्रवाद अनि भित्र चाहिँ राष्ट्रघात गर्न तपाईँले पाइँदैन। पहिलो विकल्प तपाईँले कि त साथ दिनुहोस्, तपाईँले साथ दिनुहोस्, तपाईँ नै साथ हो, होइन भने तपाईँ जानुहोस्, त्यसको ठाउँमा अर्को आउँछ। हामीले चाहिँ बहुमत पुर्याएर हामी पारित चाहिँ गर्छौँ। हाम्रो स्पष्ट धारणा यो छ, लटरपटकी कुरा पनि छैन। र खास गरी गोर्खातिरका साथीहरू र अलिकति हिजोका माओवादी पृष्ठभूमिका साथीहरूलाई लाग्न सक्छ कहीँ यो राष्ट्रवाद चाहिँ अलिकति कमजोर भाव हो कि बाबुरामलाई बिल्कुल गलत कुरा हो। बाबुरामले किन राष्ट्रघात गर्नु छ भन्नुहोस्? बाबुराम कहीँ नबिग्ने मान्छे हो, ऊ चोर हो, ठग हो, पैसा माग्दै हिँड्नुपर्ने मान्छे हो, आफ्नो चाहिँ क्षमता प्रयोग गरेर पेट पाल्न नसक्ने मान्छे हो। भन्नुहोस् तपाईँले त्यसो हो होइन भने बाबुराम जस्तो मान्छे किन कसैको दलाल बन्न जरुरी छ? किन आफ्नो देश र जनतालाई धोका दिने जस्तो? होइन, म त देशलाई बलियो बनाउन चाहने हो। त्यसैको निम्ति जे भित्र छ त्यही बाहिर मैले चाहिँ भनेको छु। यसमा कुनै भ्रममा तपाईँहरू चाहिँ नपर्नु होला। त्यसैले आज दाजुभाइ दिदीबहिनीहरू समय कम छ, फेरि तुरुन्त अर्को बैठकमा जानु छ। यति महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभयो, साथीहरू प्रवेश गर्नुभयो, पुनः तपाईँहरूलाई चाहिँ स्वागत गर्दै अहिले म आफ्नो भनाइ कोही पनि अलमल दुविधामा पर्न जरुरी छैन, स्पष्ट हुन जरुरी छ। हाम्रो साथीहरू, मैले भने एउटा विचारमा उनिएको हामी समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यमा छौँ। सामाजिक न्याय र समानता सहितको हामीले भन्न त सामाजिक न्याय र समानता अहिले मैले पनि भने न्याय राजनीतिक क्षेत्रमा हुन्छ, खोजिन्छ, सामाजिक क्षेत्रमा खोजिन्छ, आर्थिक क्षेत्रमा खोजिन्छ, सांस्कृतिक क्षेत्रमा खोजिन्छ, अरू विभिन्न क्षेत्रमा न्यायहरू खोजिन्छ। न्याय भनेको एउटा क्षेत्रमा मात्रै खोजिने होइन। हामीले चाहेको सबै क्षेत्रमा न्याय र समानता भए। हामीले सामाजिक न्याय र समानता किन भनिरहेका छौँ भने राजनीतिक क्षेत्रका अधिकारका प्रश्नहरूलाई देखाएर वा राजनीतिक क्षेत्रमा भएका लोकतान्त्रिक मूल्यहरू जुन विधानमा कानुनमा लेखिया हुन्छन् त्यसलाई देखाएर सामाजिक न्यायलाई, समानतालाई र सामाजिक न्यायलाई सङ्कुचित गरिएको, अस्वीकार गरिएको, खण्डित गरिएको हुन सक्छ। त्यसकारण त्यसबाट जोगाउनका लागि हामी सामाजिक न्याय पनि भन्छौँ र सामाजिक न्याय सहितको आर्थिक समृद्धि हामी खोजिरहेका छौँ। यो अभियानमा व्यवधान खडा गर्ने सजिलो छ। तपाईँहरूले बुझ्दाखेरि परमादेशीहरू
सामाजिक न्यायसहितको समृद्ध नेपाल, शान्तिपूर्ण नेपाल, सुशासनयुक्त नेपाल, भ्रष्टाचार मुक्त नेपाल, यही कुरा रोक्न भाइ यो सब भएको छ। त्यसकारण यस कुरामा हामी स्पष्ट हुनुपर्छ। यसमा स्पष्ट हुनुपर्दछ र हामी स्पष्ट ढङ्गले नै नेकपा एमालेका सही उद्देश्यहरू छन्, राष्ट्रिय उद्देश्यहरू छन्, अग्रगामी उद्देश्यहरू छन् र हाम्रो गन्तव्य छ। त्यसतर्फ स्पष्ट भएर अगाडि बढ्नुपर्दछ। लिरिङ तिरिङ यता पनि हो उता पनि हो, अथवा तपाईँहरू फिसका लागि वकालत गर्नुहोस्, तर परमादेशी काम नगर्नुहोस्, परमादेशी अभियानमा सामेल नहुनुहोस्। मेरो एकदम स्पष्ट आग्रह। त्यसमा सामेल भएर हामी सङ्गठित छौँ भन्ने कुरा पनि हुँदैन। हाम्रो सङ्गठन भनेको यी विचारमा आधारित सङ्गठन, यसमा आधारित जनताको बहुदलीय जनवादसँग स्पष्ट भएको, पार्टीप्रति निष्ठा र वफादार रहेको, यो उद्देश्यप्रति वफादारीता भनेको पार्टी मलाई के मतलब, म पार्टीभन्दा माथि उठेको छु, वकिलहरू पार्टीभन्दा माथि उठेका हुन्छन्, राजनीतिभन्दा माथि उठेका हुन्छन्। यो जनतालाई ठग्नका लागि प्रतिक्रियावादीहरूले अल्मल्याउने कुरा मात्रै हो। पार्टीभन्दा माथि उठेका हुन्थे भने, राजनीतिभन्दा पर हुन्थे भने परमादेश हुन्थ्यो? कुनै पनि हालतमा परमादेश हुन सक्दैन। संविधान विपरीत कुरा हुन्थ्यो? सर्वोच्च अदालतले व्याख्या गर्ने हो, संशोधन गर्ने कुरा हुन्थ्यो संविधानको? यस्तो कुराहरूसँग हाम्रो साथीहरू अवमलिन हुँदैन र हामी विचारमा गन्तव्यमा सहमत छौँ भने पार्टीमा सहमत हुन्छौँ, पार्टीको अनुशासनमा सहमत हुन्छौँ र पार्टीको अनुशासनका साथ अगाडि बढ्छ सङ्गठन भने। अर्को हेर्नुहोस् न, अस्तव्यस्तता मचाउने प्रचण्डको प्रतिनिधित्व बारले गरेको छ। अस्तव्यस्तता देशमा मचाउने प्रचण्ड विचारको प्रतिनिधित्व, माकुने विचारको प्रतिनिधित्व बारले गरेका छन् वा अधिवक्ताहरूले जो देशमा संलग्न छन् तिनले गरेका छन्। देशमा अस्तव्यस्तता मचाउने त्यो काम गरेका छन्, त्यसमा योगदान गरेका छन्, स्पष्टताका साथ गरेका छन्। र हाम्रा साथीहरूलाई के भन्छन् भने तपाईँहरू अलिक बढी दलीय हुनुभयो, दलभन्दा पर कङ्ग्रेसको निकट हुनुहोस् न, दलभन्दा पर माओवादीसँग मिल्नुहोस् न, दलभन्दा पर माकुनेतिर जानुहोस् न, दलभन्दा पर एमालेसँग विचार मिलाउनु भयो, समृद्ध नेपाल सुखी नेपाल नेपालीतिर समर्थन जनाउनु भयो। यो त दलीय कुरा हो। यस्तो दलीय कुरामा नअल्मल्नुहोस् भनेर तपाईँहरूलाई भन्छन् अस्तव्यस्तता मचाउने, अस्तव्यस्तताका सम्वाहक शक्तिहरूले जो अरू विभिन्न फोर्सका लागि काम गरिरहेका छन् तिनले। उनीहरूको कट्टरता हेर्नुहोस् त, हामी त लिबरल छौँ। त्यसकारण म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने यो वैचारिक स्पष्टताका साथ अगाडि जान जरुरी छ र हाम्रो सङ्गठन विचार न्यायिक क्षेत्र, नेपालको न्यायिक क्षेत्रलाई, नेपालको कानुनी क्षेत्रलाई, नेपालका अदालतलाई, नेपालका बारहरूलाई, नेपालका विभिन्न लिगल अर्गनाइजेसनहरूलाई लिड गर्ने कसले हो त सही विचारबाट भन्दा पिपिएलले गर्ने होइन, गर्न पर्ने हाम्रो काम होइन र त्यो। त्यसैले हामीले गर्नुपर्छ, त्यसको पुञ्ज हुनुपर्छ, त्यसको लिडरसिपको केन्द्र हुनुपर्छ। सूर्य आफै सबै ठाउँमा घुम्दै त गइरहेका छैनन्, तर किरण पठाइदिएको हुन्छ, न्यानो पनि पठाएको हुन्छ, उज्यालो पनि पठाएको हुन्छ। तपाईँहरूको सङ्गठनले लिगल क्षेत्रमा त्यस्तै एउटा अर्गनाइजेसनको पुञ्ज छ, त्यस पुञ्जले लिगल क्षेत्रमा न्यानो पनि पठाउनुपर्छ, प्रकाश पनि पठाउनुपर्छ। नेपालको आजको लिगल स्थिति के हो, कन्स्टिट्युसनल स्थिति के हो र हामीले इम्प्लिमेन्ट गर्नुपर्ने कुराहरू के हुन्, यो कुराको त्यसको सेन्टर तपाईँहरू हुनुपर्दछ। त्यहाँबाट
कानुन सम्बन्धी व्याख्या त्यहाँबाट फ्लो हुनुपर्छ नि, त्यसको व्याख्या त्यहाँबाट फ्लो हुनुपर्छ, भएन। अगाडि बसेका साथीहरू जो सङ्गठनको नेतृत्वमा छ उसकै आँखामा फुलो परेको छ, वाचन गर्छ कसरी, पढ्छ कसरी हुने। त्यसकारण आँखामा फुलो परेका साथीहरू सङ्गठनको अग्रभागमा नबसे हुन्छ, अपरेसन गरेर आएपछि बस्नु भएको। जसको फुलो छैन त्यो साथीहरू क्याट्याक्ट रिमुभ गर्नुहोस्, रिमुभ गरेको छ भने हटाउनुहोस्। यो संस्था लिगल आइडियोलोजीको, लिगल जटिलता सिर्जना गर्ने होइन, समाधान दिने एउटा पुञ्ज हुनुपर्छ। हामी समस्या खडा गर्दैनौँ, समाधान दिन्छौँ। हामी समस्याको व्याख्या मात्रै गर्दैनौँ, समस्याको समाधान दिन्छौँ। समाधान कहिले कहिले हामी एक कदम पछाडि धकेल्यौँ भने फेरि पनि दिन्छौँ जनताको मद्दतबाट। साथीहरूले हेर्दै जानुहोस्, आगामी वैशाख 30 को निर्वाचनबाट हामीले स्थानीय तहमा जवाफ दिनेछौँ। एमाले नहटाइ नहुने थियो, त्यसकारण त्यसो गरिएको छ। यो महान उपलब्धि मुस्किलले हासिल गरिएको छ। साथीहरू बचाएर राख्नुहोस्, तपाईँहरूमाथि मेरो विश्वास छ। त्यहाँ पहिले नै यसमा म सहमत छु फैसलामा लेखिन्छ नि, तर न्यायाधीशले एउटाले लेखेपछि यस फैसलामा म सहमत छु भनेर फैसलै नगरिकन तपाईँहरूमाथि विश्वास छ, त्यसकारण म सहमत छु भनेर इमेल पठाउँछ एउटा न्यायाधीश। पहिले नै तपाईँहरूको फैसलामा म सहमत छु, नपढिकन न्यायाधीश सहमत हुन्छ, फैसला नपढी नेपालमा हुन्छ। इजलासमा बसेपछि मात्रै होइन, नबसिकन हुन्छ। देशभित्र हुँदा मात्रै होइन, अमेरिकामा हुँदा समेत पनि तपाईँहरूले भविष्यमा गर्ने फैसलासँग समेत म सहमत छु। यही होइन नेपालको अहिलेको सुप्रिम कोर्टका श्रीमानजीहरूको लिगल सिस्टम, उहाँहरूले अवलम्बन गरेको न्यायिक प्रणाली यही होइन, यही होइन उहाँहरूले अवलम्बन गरेका प्रक्रिया। अनि एकजना न्यायाधीशमाथि महाअभियोग लगाएर न्यायिक क्षेत्र सुधार्न खोजे अरे। सबैका खुट्टामा घाउ भएको छ भने एउटाको खुट्टामा मलम दल दिएर त्यसको खुट्टा मलम दल दिए सबैको निको हुन्छ, त्यस्तो हुन्छ। यति व्याप्त हैजा फैलिएको छ, कोभिड-19 फैलिएको छ, एकजना हस्पिटल लगे भइगयो। यहाँ ट्रिटमेन्ट अलिक व्यापक चाहिएको छ। त्यसकारण अहिले अस्ति मैले नेपाल बार एसोसिएसन र केही वरिष्ठ अधिवक्ताज्यूहरू मसँग कुरा गर्न जानुहुँदा उहाँहरूले भन्नु, हामी न्यायिक क्षेत्रलाई एकदम सफा पार्न चाहन्छौँ, गोगो साबुनले धोएर सफा पार्न चाहन्छौँ, त्यसकारण एकजनामाथि महाअभियोग लगाउनु पर्यो, समर्थन गर्नु पर्यो भन्नु। मैले भने यो पर्याप्त हुँदै होइन, तैपनि यसलाई म्याक्सिमम 20% मान्न सकिन्छ, अरू 80 ल्याउनुहोस् अनि विचार गरौँला। म अहिले पनि भन्छु यो प्रयास हो भने 20% हो, 80% अरू ल्याउनुहोस्। 80% ल्याउनुहुन्न भने क्रिकेटमा छक्का हाने जस्तो यो बल दर्शक दीर्घामा पुग्नेछ। यो किन ल्याएको भन्दा एमालेका विरुद्ध ल्याएको हो। यो एमालेका विरुद्ध 5 जनाले फैसला गर्ने, को भन्दा को कम भनेर उफ्री 5 जना उफ्रिया होइन त्यहाँ, अनि 1 जना दोषी। सेटिङ हामीले भनेकै न्यायाधीश चाहिन्छ भनेर खुलेआम सेटिङ, दुनियाँका अगाडि निर्लज्ज सेटिङ गर्ने, अनि सेटिङका कुरा गर्ने। फेरि एउटाका पूर्व जेठान कति कुरा आयो, अरूका कुन जेठान, कुन भाइ, कुन भतिजा, कुनको राजदूत, कुनका जिएम, कुनका नियुक्ति कहाँ भएका छन्, कसले के नियुक्ति पाएको छ, त्यो कुरा पनि भन्नुहोस् न श्रीमानजीहरू। अथवा हाम्रा वरिष्ठ बलिया वकिलहरू छन् नि,
ठुल्ठुलो आवाज भएका भन्नुहोस् न, कहाँ कहाँ सेटिन्छ। तर एमाले आफ्ना विरुद्धको हमलालाई बुझ्दछ। मैले त्यसै दिन प्रतिक्रिया जनाउँदाखेरि भनेको थिएँ, यो एमाले विरुद्धको आक्रमण हो। हामीले गरेका नियुक्तिहरू सबै सोत्तर पार्ने मनसाय हो। याद रहोस्, याद रहोस्। ढुङ्गामा तर्दै हुनुहुन्छ, हामी पानीमै छौँ। ढुङ्गामा बसेर बढी फुर्ती नगर्नुहोस्। हामी पानीमै छौँ, ढुङ्गामा बसेर बढी फुर्ती गऱ्यो भने यात्रा बिचैमा उलटफेर हुन सक्छ। खै मैले अब धेरै समय नलिउँ। मैले खालि हामी कसरी अगाडि जानुपर्छ भन्ने सन्दर्भमा मात्रै भनेको। एमसिसीको चर्चा चलिराखेको छ। तपाईँहरूलाई अलिकति एमालेको दृष्टिकोण पनि सुन्न मन लाग्यो होला। अलिकति इतिहास हुनु पर्यो। प्रचण्ड के जलनाथ खनाल प्रधानमन्त्री हुँदा उहाँले अमेरिकालाई एउटा पत्र लेख्नुभयो, मिलेनियम च्यालेन्ज कर्पोरेसनको यो सहायता रकम नेपाललाई पनि दिइयोस् भनेर उहाँले पत्र लेख्नुभयो। सुरुवात एमसिसी च्यालेन्ज कर्पोरेसन अथवा मिलेनियम च्यालेन्ज कर्पोरेसन अथवा एमसिसीको यहाँबाट सुरु भयो। त्यसपछि उहाँपछि बाबुराम भट्टराई आएपछि बाबुराम भट्टराईले यसलाई धुमधामसँग अगाडि बढाउनु। त्यसपछि यो हुँदै आयो, हुँदै आयो। हामीलाई सरकारबाट हटाएपछि धेरै उताउलिनुभयो, धेरै उताउलिनुभयो हामीलाई सरकारबाट हटाउनेवालाहरू। भित्रभित्रै पार्टीभित्रै बसेर पार्टीका जरा काट्ने माधव नेपाल, जलनाथ खनालहरू पनि उताउलिनुभयो भित्रभित्रै। सरकार ढालेर कङ्ग्रेससँग मिलेर संयुक्त सरकार बनाएर महान उपलब्धि हासिल गरे भन्ने प्रचण्ड जस्ताहरू पनि उताउलिनुभयो। र उहाँहरूले वार्ता गर्नुभयो, वार्ता टुङ्ग्याउनुभयो। कृष्णबहादुर महराले वार्ता टुङ्ग्याउनुभयो परराष्ट्र मन्त्रीका हैसियतमा प्रचण्डको निर्देशनमा। र ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँले परराष्ट्र मन्त्रीले टुङ्ग्याए अनुसारको कुरा अगाडि बढाउनु पर्यो। वासिङटन डिसीमा गएर यो 74 भदौमा उहाँहरूले हस्ताक्षर गर्नुभयो ट्रिटीमा। खुरुखुरु कार्यान्वयन गर्ने उहाँहरूको सोच थियो। अमेरिकीहरूले 74 पछि हामी आयौँ। अमेरिकीहरूले के भने यो सरकारले सम्झौता गर्यो, कार्यान्वयनमा लग्यो गर्दा भोलि अर्को सरकारले के गर्छ, संसदले के गर्छ, हाम्रो संसदमा पेश हुनुपर्छ, त्यसकारण यसलाई संसदमा पेश गरियोस्। मैले विचार गरेँ के भने आज केपी ओलीले दर्ता गरेको हुन्छ नि, त्यो त लागू भइसकेको थियो त, सम्झौता गरेपछि कार्यान्वयन भइसकेको थियो। त्यो भइसकेको कुरो संसदमा लानुपर्छ भनेर विदेशीले भन्ने हामीले हाम्रो संसदमा लान हुँदैन, सुटुक सुटुक लुकाएर गर्नुपर्छ भन्ने प्रचण्ड नीतिले नै, संसद छल्ने नीतिले नै, जनप्रतिनिधि संस्था छल्ने नीतिले नै, जनतालाई नबताइकन सटाक सुटुक भित्रभित्र एमसिसी गर्ने नीतिले नै त्यो एमाले गर्दैन। त्यसकारण एमाले संसदमा पेश गर्यो, संसदले छलफल गरेर निर्णय गरोस्। अनि त्यसपछि प्रचण्डले जुन सभामा भने पनि त्यसलाई अगाडि नबढाउनु, केपी ओलीले यसको जस लिन्छ, लिन दिनु हुँदैन भनेर रोक्नु। कङ्ग्रेसलाई भन्नुभयो तपाईँहरूको नेतृत्वमा सरकार बनाऊ, तपाईँहरूको नेतृत्वमा सरकार बनाएर अनि अगाडि बढाउँ, पास गरौँला, अहिले नगरौँ। केपी ओलीले जस लिन्छ। यो कुरो त गलत कि सही भन्ने होइन, कसले जस लिन्छ भनेर जस लिन नलिनका लागि रोकेर राखेको कुरा हो। उहाँहरूले जस आफूले लिनका लागि रोकेर राखेको कुरा हो, गलत कि सही भन्ने कुरा होइन। त्यसपछि दरबारिया तत्त्वहरू सक्रिय हुन थाले।
यस्तै साना खुद्रा च्याखे थापेर जुवाडेहरू बस्दाखेरि उहिले गाउँघरतिर कौडा हान्ने एक थरी हुन्थे, ठुलो ठुलो रकम खेल्ने एक थरी हुन्थे, छेउमा बसेर सुक्खा मोहर यसो गरेर राख्ने एक थरी हुन्थे। दरबारियाहरू त्यस्तै गरेर सुक्खा मोहर लिएर यो गेममा छेउपट्टि सुक्खा मोहर राख्न थाले। यिनीहरूको पनि इन्ट्रेस्ट बढ्दै गयो, यो अलिक बढ्दै झ्याङ्गिँदै जान्छ। अमेरिकीहरूलाई पनि भने, सबैलाई भने, अहिले पछिल्लोपल्ट अस्ति सेप्टेम्बर 29 मा शेरबहादुर देउवा प्रधानमन्त्री र उहाँका सबल सहयोगी पुष्पकमल दाहाल प्रचण्डले मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई एउटा संयुक्त पत्र लेखेर पठाउनु भएछ। संयुक्त पत्रमा 4-5 महिनाको भाका माग्छौँ, त्यस भाकामा हामी जे बुझाउने बुझाउँला, पास गर्छौँ, त्यस कारण 4-5 महिनाको समय हामीलाई थपिदिनु पर्यो भनेर उहाँहरूले संयुक्त रूपमा निवेदन हाल्नुभएको रहेछ। बेलायतबाट फर्किँदै गर्दा एयरपोर्टमा शेरबहादुर देउवाजीले बोल्नुभयो, हामीले पत्र पठाएका छौँ प्रचण्डजीले र मैले भनेर। प्रचण्डजीले के भन्नुभयो मैले भनिरहनुपर्छ जस्तो लाग्दैन, यो झुटो हो, पठाएकै छैन त्यस्तो केही। पछि फरवरी 4 मा मिलेनियम च्यालेन्ज कर्पोरेसनले तपाईँले मागेको 5 महिना 28 फरवरीमा पुग्दैछ, त्योभन्दा उता हुँदैन, तपाईँले मागेको समयभित्र पास गर्नुहोस्। उनले पत्र लेखेछ फरवरी 4 मा। फरवरी 6 मा त्यो कुरा त्यो विकिलिक के भन्छ नि, त्यस्तै गरेर लिक भएछ। जानेरै कसैले लिक त गर्यो होला नि, त्यो नजानिकन त लिक कसरी भयो होला र त्यो लिक भयो। लिक भएपछि हामीलाई थाहा पायो, दुईटै पत्र लिक भएपछि अब आफत पर्यो। अनि हामीसँग कङ्ग्रेसले कुरा गर्यो, कङ्ग्रेसले कुरा गरेको थाहा पाएपछि साथीभाइको सातो भएछ, गठबन्धन टुट्छ कि क्या हो। हिजो बिहान गएर प्रचण्ड माधव नेपालले शेरबहादुर देउवासँग कुद्दै कुद्दै गएर उहाँहरूले भन्नुभयो, हामी एमसिसी पास गर्छौँ, गठबन्धन जोगाइदिनुहोस्, हामीलाई सडकमा नफालिदिनुहोस् प्रभु भनेपछि उनले हेर्छु कतिको इमान्दार छौ, इमान्दार रहेछौ भने ठिक छ भनेर प्रधानमन्त्रीले पठाए। गएको राति उहाँहरू अलिकति अबेला सुत्नुभयो, किनभने आधा निन्द्रा लागेन। अब के गर्ने, आधा निन्द्रा लाग्यो, कमसेकम आज त बच्यो। नेकपा एमाले त्यसरी चल्दैन। नेकपा एमाले राष्ट्रिय हित, जनताको हित, देशको हित, देशको विकास, अन्तर्राष्ट्रिय सम्बन्ध लगायतका तमाम कुराहरू हेरे जे गर्नु राष्ट्रका लागि उचित हुन्छ त्यो मात्रै गर्छ। किन म त्यो भनिराखेको छु भने हामीले निकालेका मान्छे अहिलेसम्म संसदमा राखेर गैर सांसद राखेर संसद अग्निप्रसाद सापकोटाले चलाइराखेको छ, मिल्दैन त्यो। एमालेका विरुद्ध गैर कानुनी एक ठाउँ पनि हुन्छ नि हो, गैर कानुनी एक ठाउँ पो अदालत त गर्यो सभामा बस्दैछ, अरूको सूचना ढोकैबाट ल्याएर सुनाइदिन्छ, हाम्रो सूचना तपाईँको हल्दीमा हालेर बस्छ। त्यसकारण हामी संसदको प्रक्रियामा सहभागी हुन पाएका छैनौँ। संसदमा सहभागी हुन नपाएपछि, छलफलमा सहभागी हुन हामीलाई नदिएपछि हामीले राय कहाँ व्यक्त गर्ने? हामी संसदमा राय व्यक्त गर्न चाहन्छौँ। संसदमा विचाराधीन र संसदले निर्णय गर्ने पर्ने विषय हो यो, र सरकारले हामीलाई, गठबन्धनले हामीलाई संसदमा सहभागी हुन दिएको छैन। अब संसदमा हामीलाई प्रक्रियामा सहभागी नै नदिने हो भने हामीले पास गर्ने कसरी, फेल गर्ने कसरी? हामी त संसदको प्रक्रियामै छैन। हाम्रा विरुद्ध त हामीलाई प्रक्रियाबाट अलग राख्ने षड्यन्त्र भएको छ। त्यसकारण त्यो षड्यन्त्रको शिकार भइरहेको छ।
यसर्थ म कति मात्रै भन्न सक्छु अहिले भने देश र जनताको हितभन्दा पर नेकपा एमाले जाँदैन। नेकपा एमाले कुनै सिमलको गुवा, कुनै सानो रौँ, कुनै गुवा, कुनै कपासको टुक्रो होइन। हावा यताबाट चल्यो त्यतै बग्यो, उताबाट चल्यो यतै बग्यो। त्यसो एमाले गर्छ। हामी देश गाइड गर्छौँ, हल्ला गाइडेड हुँदैन। त्यो कुरा हामी स्पष्ट पार्छौँ। हामी तथ्यहरूबाट गाइडेड हुन्छौँ, राष्ट्रिय हितबाट गाइडेड हुन्छौँ, हल्ला गाइडेड हुँदैन। तसर्थ यसमा पनि साथीहरू स्पष्टै हुनुभयो होला भन्ने मलाई लाग्छ। अब तपाईँहरूको अधिवेशन सफल रहोस्। र मैले अघि एउटा कुरा भने, तपाईँहरूको संस्था न्यायिक क्षेत्रको विश्लेषणको नायकत्व तपाईँहरूले लिनुपर्दछ। एमालेलाई लडाई गर्न फैसला त पूर्व निर्धारित छ अथवा भाग्यवादीहरूले जस्तो भन्ने गर्छन् पहिले नै सबै कुरा तय छ, पहिले नै निर्धारित छ। अहिले हामीले तर के हुने हो, भगवान खेल न्यायालयमा पनि पहिले नै निर्धारित हुन्छ। तर एमएलए भन्छ एमालेको भाग्य भविष्य त्यसको फैसला पूर्व निर्धारित थियो, तय थियो। छैटकै दिन लेखा न्यायाधीशहरू निमित्त पात्र मात्र हुन्। कस्तो नराम्रो लाग्छ, दुःख लाग्छ क्या न्यायालयको सम्बन्धमा यसो भन्नुपर्दा। तर यो मैले भनेको त 5% पनि छैन नि त। सर्वोच्च अदालतका प्राङ्गणमा उभिएर वरिष्ठ अधिवक्ताहरू नेपाल बार र सर्वोच्च अदालत बारले के भन्छ भने, ए भ्रष्ट न्यायाधीशहरू भन्छ सर्वोच्चतिर फर्केर। बारले भन्छ। हामी सुनेर अप्ठ्यारो लाग्छ। के भयो होला? अधिवक्ताहरूको अलिकति मानसिकता तपाईँको पनि त्यस्तो छ भने अलिकति छोड्दा राम्रो हुन्छ है सर। अहिले मैले आउँदै गर्दा पनि हेरेँ, ठ्याक्क बाटोमा गाडी रोक्नुभएको छ, फर्लक्क उभिएर यहाँ बस्नुभएको छ अधिवक्ताज्यू। मलाई लाग्छ सायद वरिष्ठ नै बस्नुभएको कि ठ्याक्क बाटोमा गाडी रोक्नुभएको बिच बाटोमा साइडमा राखेर आउनु पर्दैन। भनेपछि बाटैमा गाडी लिएको छ। अलिकति सिक्नु पनि कि जस्तो लाग्छ, भन्न त नहुने हो। हामी हरेकले आफूले पनि एउटा कानुनको सिर्जना, सोसल मोरलबाट कानुन गर्छ। एथिक्स, यदि एथिक्स छैन भने, यदि त्यहाँ मोरालिटी छैन भने, there is no constitution, no law, no rule, nothing. एथिक्स नै छैन भने त्यो त अहिलेको सर्वोच्च अदालतको फैसला जस्तो हुन्छ। नो एथिक्स। प्रधानमन्त्रीलाई अवकाश दिने ठाउँ, प्रधानमन्त्री निर्वाचित गर्ने ठाउँ, प्रधानमन्त्री निर्वाचित गर्न सिफारिस गर्ने ठाउँ, सार्वभौम सत्ता घेरताले प्रतिनिधि छान्छन् र छानिएका प्रतिनिधिहरूले व्यवस्थापिकाको रूपमा दुईटा कुरा गर्छन् मुख्य। एउटा संविधान संशोधन आवश्यक पर्यो भने यो कानुन निर्माण वा संशोधन ती चिजहरू। अर्को जनप्रतिनिधिको हैसियतले सरकार निर्माण आवश्यकताअनुसार परिवर्तन, यो काम संसदले गर्छ। संसदका मुख्य काम दिन सरकार गठन परिवर्तन, कानुन निर्माण परिवर्तन, सरकार निर्माण परिवर्तन र कानुन निर्माण परिवर्तन व्यवस्थापिकाले गर्ने कुरा पनि। तर धुमधामसँग
प्रधानमन्त्री ल्याएको, संसदले बनाएको प्रधानमन्त्री कति बेर गयो, कुन विधिबाट गयो, कहाँबाट गयो, संसदलाई थाहा छैन। सरकार कसरी परिवर्तन भयो, संसदलाई थाहा छैन। प्रधानमन्त्री कसरी सिफारिस हो, संसदले गर्ने हो नि त प्रधानमन्त्री सिफारिस। कसरी भयो, संसदलाई थाहा छैन। उतैबाट तोकिएछ। तोक्ने पनि कस्तो, 76 संविधानको धारा 76 को 5 बमोजिम प्रधानमन्त्रीमा नियुक्त हुन योग्यता पुग्यो पुगेन राष्ट्रपतिले विचार गर्ने हो। अब त्यो पनि सर्वोच्च अदालतले मन पर्दा जे पनि हुने, राष्ट्रपतिले गर्ने भनेर निर्दिष्ट रूपमा तोकिएको कुरा पनि सर्वोच्च अदालतले खिचेर स्वेच्छाचारिता अपनाउने। सर्वोच्च अदालत न्याय सम्पादन गर्ने थलो हो कि स्वेच्छाचारिताको प्रदर्शन गर्ने थलो? शालीनतापूर्वक न्याय दिने थलो हो कि दम्भका साथ स्वेच्छाचारिता लाद्ने थलो? भयो। मैले धेरै गइरहनु पर्ला यी कुराहरूमा जस्तो लाग्दैन। अहिले आजको समय धेरै राजनीतिका ठुला ठुला पुस्तक पोथाहरू पल्टाइरहनु पर्दैन। राजनीति दुईटा, नेपालको राजनीति अहिले दुईटा राजनीति छ। सर्वोच्च अदालतको गएको असार 28 गतेको फैसलाले राष्ट्रिय राजनीतिलाई दुईटा राजनीति बनायो। एउटा परमादेशी राजनीति, पथभ्रष्ट राजनीति, जनताको सार्वभौमसत्ता खोसेको राजनीति, अरू संस्था र निकायहरूको अधिकार खोसेको राजनीति, सांसद र संसदको अधिकार खोसेको राजनीति र तपाईँहरू कानुनका ज्ञाता हुनुहुन्छ। यदि न्यायालय प्रोएक्टिभ हुन थाल्यो भने, न्यायालय स्वेच्छाचारी ढङ्गले चल्न थाल्यो भने लोकतन्त्र के हुन्छ? अब अहिले दुईटा राजनीति छ, परमादेशी राजनीति र जनादेशी राजनीति। एउटा जनता सर्वोपरि हो भन्ने, एउटा सर्वोच्च अदालत सर्वोपरि हो भन्ने। दुईटा न्यायाधीशले हामी बस्दैनौँ भनेपछि तिनै न्यायाधीशलाई राखियो। वकिलहरूले तिग्रा ठटाउनु भयो अदालतमा, बारले तिग्रा ठटायो अदालतमा। एमिकस क्युरी के को एमिकस क्युरी हुन्छ? एमिकस क्युरी त बिचरा बस्छ नि, उता गएर अर्कापट्टिको बेन्चमा हुन्छ। एमिकस क्युरी के एमिकस क्युरी? अब दुईटा बस्छु र निष्पक्ष ढङ्गले न्याय सम्पादन गर्छु भन्ने न्यायाधीशहरू हटाइयो। एक पक्षका वकिलले मलाई यो न्यायाधीश चाहिन्छ, यी राख्नुपर्छ, नत्र भने हामी चल्न दिँदैनौँ भनेपछि तिनै न्यायाधीश राखेर इजलास गठन गरियो। हामीले न्याय त्यति बेरै फैसला थाहा पायौँ, पछि फैसला गर्न बाँकी रहेको त ड्रामा मात्रै हो। न्यायाधीश त त्यही, फैसला त त्यही भइसक्यो। जब सेटिङमा ती कुरा भए, एमाले सेटिङ गर्यो भन्ने, कहाँ गर्यो एमाले सेटिङ? आफूले भनेका चाहिन्छ भनेर एमाले भनेका भए त्यहाँ कसले गर्यो सेटिङ? प्रधान न्यायाधीशले एमालेलाई सहयोग गरे भनेर महाभियोग छ। तपाईँहरू त सुन्ने बानी पर्नुभएको छ चोलेन्द्र शमशेरका विरुद्ध, अरू 4 जनाका विरुद्ध त तपाईँहरू बोल्नु पनि हुन्न। तपाईँहरूले अरूले बोलेको सुनेको पनि छैन, किनभने त्यतातिर न्यायिक क्षेत्रतिर त्यो कुरा बोलिँदैन। अरू 4 जनाले चाहिँ के गरेको छ त? एउटै काम त गरे हो नि, सेटिङ फेटिङ सबै त 4 जनाले त छोडेको थियो र उहाँहरू पनि त सेटिङवाला हो नि।
एमाले जति एमाले विकास निर्माणका काम गर्छ अवरोध, जति निकम्मा खालका कर्मचारी हुन्छ तिनीहरूलाई विधिसम्मत ढङ्गले हटायो भने पनि एमाले हटाएको हुँदैन, पुनर्स्थापना भोलिपल्ट। एमालेका मन्त्रीहरू हटाएर अहिलेसम्म तपाईँहरूले सुन्नुभएको छ, मन्त्रीहरू प्रधानमन्त्री संसदबाट नियुक्त हुन्छ र प्रधानमन्त्रीले मन्त्री परिषद गठन गर्छ। अदालतले विघटन गर्ने होइन। मन्त्री परिषद सम्मानित सर्वोच्च अदालतले विघटन गर्छ। एउटा फैसला तपाईँहरूले पनि सुन्नुभएको छ। के सुन्नुभएको छ भने देख्नुभएको छ, भोग्नुभएको छ तपाईँहरूले। एमाले महाधिवेशन आयोजक कमिटी गठन गर्यो, केन्द्रीय समितिलाई आयोजक कमिटीमा परिणत गर्यो। संसारभरिको चलन हो, हाम्रो पनि सधैँको अभ्यास हो, अरूले पनि गर्छ। आयोजक समिति बन्छ, आयोजक समितिले अधिवेशन आयोजना गर्छ। त्यसबेला केन्द्रीय कमिटी वा केन्द्रीय कार्य समिति त्यसले प्रयोग गर्ने सम्पूर्ण अधिकार प्रयोग गरिने त्यो आयोजक समिति बनेको हुन्छ। त्यसले त्यसै गरी प्रयोग गर्छ। केही मानिसहरू फ्लोर क्रस गर्ने, अनुशासनहीन हुने, अराजक हुने, एमाले भित्र रहेर एमालेका विरुद्ध अनुशासनहीन काम गर्ने, अलोकतान्त्रिक काम गर्ने, कानुन विपरीतका काम गर्ने मान्छेहरूलाई केन्द्रीय कमिटीको बैठक बसेर निर्णय गरेर हटाइयो। अदालतले फैसला गरिदियो। आयोजक समिति अदालतले चिन्दैन, कानुनले चिन्दैन भनेर हामीले भन्यौँ। कमसे कम त्यही कानुनको परिभाषाको दफा 2 त हेर्नुहोस्, परिभाषा त हेर्नुहोस्। परिभाषा हेरेपछि परिभाषाले त भन्दो रहेछ। अनि परिभाषा पनि नहेरी, सम्पूर्ण रूपमा कानुन पनि नहेरी, सम्बन्धित दफा पनि नहेरी, जहाँनिर चाहिएको छ त्यही हेरेर, किनभने त्यो एमालेका विरुद्ध फैसला गर्नु हो, त्यसकारण धेरै झन्झटै गर्नु परेन, घरैबाट ल्याएको फैसला ठोकिदियो। अनि यस्तै हुन्छ न्याय। त्यसर्थ यो अहिलेको समयमा तपाईहरूले विचार गर्नुपर्ने कुरा के हो भने 2टा स्थिति हुन्छ। वैयक्तिक र राष्ट्रिय इस्युहरू हुन्छ। वैयक्तिक इस्युहरूमा गरिने बहस पक्ष विपक्ष र राष्ट्रिय इस्युहरूमा गरिने, मलाई वकिल भएर परमादेशको पक्षमा बहस गर्ने, संसदबाट होइन अदालतबाटै सोझै प्रधानमन्त्री नियुक्त हुन्छ भनेर बहस गर्ने अधिवक्ताज्यूहरूले पढेको कानुन देखेर, उहाँहरूले बुझेको कानुन देखेर शरम लाग्छ मलाई। नेपाली भाषामा लेखेका कानुन हामी पनि बुझ्छौँ, हामी पनि पढ्न सक्छौँ नि। त राष्ट्रलाई लोकतान्त्रिक बाटोबाट पर सार्ने, विकास निर्माणको गतिलाई रोक्ने, अस्थिरता अराजकतातर्फ देशलाई धकेल्ने, त्यस कामका निम्ति नेकपा एमाले यस्ता कुराहरूलाई रोक्न, ठिक बाटोमा राष्ट्रिय राजनीतिलाई हिँडाउन, समृद्ध नेपाल, सुखी नेपाली बनाउने उद्देश्यमा कृत सङ्कल्पित छ, दृढ छ। र यसका निम्ति नेकपा एमाले नेपालको न्याय क्षेत्रलाई पनि त्यत्तिकै स्वस्थ, पवित्र, निष्पक्ष, आँखामा पट्टी बाँधेर, अनुहार नहेरेर, कसैको आइडियोलोजी नहेरेर, कसैको डर त्रासमा होइन, सर्पलाई कुल्चिएर, कसैसँगको निकटता होइन, निकटतालाई टाढा राखेर, कुनै प्रलोभनमा होइन, फरक ढङ्गले राष्ट्रका निम्ति संविधान बमोजिम। राष्ट्रका निम्ति पनि हामी के भन्छौँ भने यदि संविधानले स्पष्ट रूपमा अन्य केही व्यवस्था गरेको छ भने त्यो आफ्नो ठाउँमा
जबसम्म संविधान छ तबसम्म हामीले मान्नुपर्छ। अब अहिले एमाले मैले छोडे, एमाले परित्याग गरेको बित्तिकै थमाउनु, अहिले केही नगर्नु भन्ने आदेश के हो? यो अदालतले इन्टरटेन गर्ने विषय हो यो? मैले अनुशासन तोडेँ, मैले पार्टी छोडेँ, तर कानुनले मिल्दैन, मलाई कानुन बमोजिम हटाउँछन्, त्यसकारण हटाउनबाट रोकिपाउँ, कारबाही नगर्नु, यस्तो पनि हुन्छ। केन्द्रीय कमिटीको बैठक नबसिकन पुष्पलाल दाहालले निजी रूपमा 4 जना सांसद हटाएको थियो, तत्काल नोटिस जारी हुन्छ। हामीले केन्द्रीय कमिटीबाट निर्णय गरेर दिएको नोटिस सभामुखले सुनाउँदैन। निर्वाचन आयोगलाई हामीले जानकारी गराएका छौँ, उसले इन्टरटेन गर्दैन। यस्तो सूचना आएको छ, तर म विचार गर्दैछु भनेकोलाई सूचना निर्वाचन आयोगले मान्दैन। यो खालि मैले केही श्रृङ्खलाको कुरा मात्रै गरेँ। तसर्थ मैले अघि भने यहाँ प्रश्न खालि कानुनको पुस्तकको कुरा मात्रै, पुस्तकमा लेखिएका कुरा मात्रै होइन। मैले यस बीचमा न्यायको अवधारणाको उत्पत्तिदेखि लिएर परमादेशदेखि पछिसम्म अहिलेसम्म पनि निर्वाचन गर्न पर्छ कि पर्दैन अचम्मै 5 वर्ष पुगिसक्यो। 5 वर्ष पुगेपछि 2 महिना अगाडि निर्वाचन गर्नुपर्छ कानुनले भन्छ, 1 वर्ष पछि निर्वाचन गर्नुपर्छ भनेर केही मान्छेहरू कराउँछन्। पर्छ कि पर्दैन भनेर यो कुनै अलमलको कुरा हो र? लोकतन्त्रमा अगाडि निर्वाचन गर्न पाइन्छ। यो संसदीय प्रणालीमा संसद दुनियाँभरि अगाडि विघटन हुन सक्छ, तर 1 दिन पनि संसद पछाडि जान पाइँदैन, आयु लम्ब्याउन पाइँदैन, पर धकेल्न पाइँदैन अवधि, तर अगाडि गर्न पाइन्छ। हामीले फागुन 20 गते राष्ट्रिय सभा सदस्यहरूको अवधि समाप्त हुँदैछ 20 जनाको। माघ 12 गते नै हामीले निर्वाचन गरेर सांसदहरू ठिक्क पारेका छौँ। केही भन्छ कानुनले 2 महिना अगाडि निर्वाचन गरेर ठिक्क पार र अवधि सिद्धिएको 1 महिनापछि त्यो स्थान रिक्त नभइकन त्यो निरन्तरता दिएको कति राम्ररी त्यहाँ ग्याप राखेको छ, समय राखेको छ र कुनै पनि अवस्थामा रिक्त नहुने चरणमा नियुक्त गरिएको छ, निर्वाचन गरिएको छ भने पहिलो गरिएको निर्वाचनलाई नै निर्वाचनको मिति मारेको छ। अथवा स्थानीय निकायको निर्वाचन, स्थानीय तहको निर्वाचन भएको स्थानीय तह निर्वाचन वैशाख 31, असार 14 र आश्विन 2 मा भएको थियो। कहिले भएको त त्यो स्थानीय तहको निर्वाचन भन्दा वैशाख 31 गते भएको। प्रदेश र सङ्घको निर्वाचन मङ्सिर 10 र 21 मा भएको थियो। कहिले भएको त भन्दा मङ्सिर 10 मा भएको, 21 मा भएको होइन। यो स्पष्ट फेरि कानुनमा पनि हामीले व्यवस्था गरेका छौँ। पछिल्लोलाई मानिँदैन। सरकारको सुविधा, निर्वाचन आयोगको सुविधा, निर्वाचन सम्पन्न सहज ढङ्गले गराउनका लागि खण्डमा गर्न सकिन्छ, तर जुन दिन पहिलो हो त्यसै दिनलाई मानिन्छ। यो कानुनी व्यवस्था हो। यसमा पनि ट्विस्टिङ, फेरि बटार्ने, त्यसलाई पनि बटार्ने, त्यही कुरा दरपेट भइसकेको थियो। एउटा न्यायाधीशलाई महाभियोग लगाएपछि त आइतबार महाभियोग लाग्यो, मङ्गलबार बिहानै त दर्ता भयो। निर्वाचन नहुन बेर छैन, किनभने यस देशमा अस्थिरता कायम गर्नु छ। अदालतको आड लिएर विभिन्न तरिकाले अस्थिरता कायम गर्नु छ यस देशमा, विकासलाई अवरोध गर्नु छ यस देशमा। त्यसकारण
अझै पनि निर्वाचन गरिने कुरामा शङ्का छ। तर म के भन्न चाहन्छु भने निर्वाचन समयमा गराउन नसक्ने सरकार कायम रहन सक्दैन भन्ने कुरा म भन्न चाहन्छु। र हामीले दबाब मात्रै होइन, चर्को दबाब मात्रै होइन, त्योभन्दा अलिकति बढी गर्नुपर्ने हुनसक्छ निर्वाचनका लागि। किनभने हामी लोकतन्त्रका लागि लडेर आएका हौँ, बलिदान दिएर आएका हौँ। म आफै पनि 14 वर्ष जेल बसेको छु, जेल हत्कडी लगाएको छु, गोरुघर बसेको छु डेमोक्रेसीका लागि। कसैले डेमोक्रेसी सिद्ध्याउन लाग्दाखेरि चुप लागेर बस्ने कुरा हामी आवधिक निर्वाचन उचित समयमा गराउँछौँ। गर्न सक्दैन भने त्यसमा हामीले प्रभावकारी कदम चाल्नुपर्ने हुन्छ, निर्णायक कदम चाल्नुपर्ने हुन्छ। अब यी घटनाक्रम त साथीहरूलाई थाहा छ। अहिले यो महाभियोग अनि तपाईँहरूलाई के लाग्छ? यो महाभियोग धेरैलाई ठिकै भएको छ भन्ने लाग्न सक्छ, किनभने तपाईँहरू बहस गर्नुभएको होला, कतिपयले बोल्नुभएको होला। म कुनै व्यक्तिको पक्ष विपक्षमा बोलिराखेको छैन। कुनै व्यक्तिसँग मैले अघि नै भने हाम्रा महान उद्देश्यहरू छन्, ती उद्देश्यतर्फ हामी हेरिरहेका छौँ, प्रणालीतर्फ हामी हेरिरहेका छौँ र त्यो प्रणालीमा पर्ने असरतर्फ हामी हेरिरहेका छौँ, व्यक्तिको प्रश्न होइन। यो महाभियोग के पारित गर्न लगाएको हो र? पारित हुन्छ? यो पारित गर्न लगाएकै होइन। यो त लम्ब्याउँदै लम्ब्याउँदै टङ्गाउँदै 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 टङ्गाउने, हरेक कुरालाई लम्ब्याउने। मानिलिउँ देशको समयको कुनै मूल्य नै छैन। यति तीव्र ढङ्गले विश्व अगाडि बढेको छ, हाम्रो देशको समयको कुनै मूल्य नै छैन। टङ्गाइदिउँ, अल्मलाइदिउँ, पछि धकेलिदिउँ, समय बर्बाद गरिदिउँ, बर्बाद गर्दै जाउँ, यही भइरहेको छ हरेक क्षेत्रमा, हरेक कुरामा। यसमा पनि त्यही छ, हुने त्यही हो। तपाईँहरूलाई म भन्न चाहन्छु, चोलेन्द्र शमशेर विरुद्धको महाभियोग कुनै पनि दिन निर्णयार्थ प्रस्तुत हुने छैन, संसदमा हुँदैन। निर्णयार्थ प्रस्तुत हुँदैन। त्यो निर्णयार्थ प्रस्तुत गर्नका लागि ल्याएकै होइन, न्यायिक क्षेत्रलाई अस्तव्यस्त पार्न, न्यायिक क्षेत्रलाई अस्तव्यस्त पार्न श्रीमान न्यायाधीशहरू हडतालको मैदानमा उत्रिनु। नेपाल बार हडतालको मैदानमा होइन, आन्दोलनको मैदानमा। सर्वोच्च बार मैले भनेको छु, हामी त बार साहबतिर त कम्प्युटर राम्रै देख्नु हुँदैन। लिडरसिप कम्पोज गरोस्, नायकत्व लिने गरेको मेरो धेरै धेरै शुभकामना छ। मेरो नेकपा एमालेका सदस्य अध्यक्ष पूर्व प्रधानमन्त्री सम्पूर्ण हार्दिक आभार व्यक्त गर्दछु। अब हामीबीच सुभाष निर्माण बाँकी हुनुहुन्छ। हाम्रो मन्तव्यको क्रममा मैले गरेका हुँ। म आदरणीय अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई उहाँ यहाँबाट सिमारा जाँदै हुनुहुन्छ, उहाँ बिदा हुँदै हुनुहुन्छ, उहाँलाई ताली बजाएर बिदाई गर्न हार्दिक अनुरोध गर्दछु।